आमे कस्तो देखिरहेको छु म राम्रो छ नि हजुर मजाको देखिँदो रहेछ मजाको है आज त के पो आमा यहाँनिर आज के गर्नु भएको तल गोठमा के भयो रे यहाँ गोठमा ए गोर्धुप ए गोठधुप है गोठधुप चाहिँ किन गरेको देउली भन्छन् हजुर हजुर अब बगैँची काट्न छोडिहाले ए हजुर उमाले काट्दै छ होला ए हजुर आमा लाउनु नि चस्मा लाउँदिन हौ एकपल्ट लाउनु न एकपल्ट एकपल्ट लाउने अब कस्तो देख्दो रहेछ भन्नु मात्रै आमा हेर्नु त कस्तो देख्यो आमा चस्मा म कहिले लगाएको छैन अहिलेसम्म अहिलेसम्म लाउनु भएको छैन हेर्नु कस्तो मजाको देखिरहेको छ नि आमा यहाँ हेर्नु आमा अहिले हिन्दी आउनु भएको होला आमै अस्ति रागा कान्छाले कान्छी मलाई राखेर फोटो खिचेर राख ए हजुर हजुर फोटो खिच्नु भयो बाजी नचला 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 भनेको लुएर नचला साह्रो छुकछुक छ बान्जी अब केटाकेटीहरूलाई एउटा दुई शब्द भनिदिने बेला हो नि अब छुकछुक गर्ने बेलै हो है हेर्नु नि छुक छुक गरेको आमा एक दुई शब्द भनिदिने होइन नातिनीले त साह्रो छुकछुक गर्दैछ भन्दैन है होस् भनिदिने आमै हेलो आमा अब घर कतिखेर जानुहुन्छ घर उकालो घर कतिखेर जानुहुन्छ अहिले घाममा ओहिले बाटै घाममा चाहिँ जानु हुँदैन त्यो घाममा त सकिँदैन हो हजुर अहिले त साँप फेरि ठुल्ठुलो निक्लिन्छ नि अहिले अझ त त्यहाँ निक्लिएको छैन हौ अहिले निक्लिएको छैन नि आमै अब ट्याम हुँदैछ गरम हुँदैछ नि त ए हजुर हजुर भनेपछि सधैँ चाहिँ यो गोठधुपमा चाहिँ बोका पनि काट्नुहुन्थ्यो अनि 3 वर्ष देवाली गर्थेँ नि त अहिले छोडेको त निकै वर्ष भयो नि हौ घर माथि काट्थेँ ए हजुर हजुर आज काट्नु हुँदैछ त होइन आज काट्दैछ अरे भने त मलाई पनि थाहा छैन हौ म त्यता जाँदिनँ पनि ए जाउँ न आमा अन्त त्यहाँ हेरौँ हेरिकन आउँ न बोका काटेको आमा बाई बाई गरिदिनु बाई बाई गरिदिनु बाई बाई गरिदिनु आमा बाई बाई गरिदिनु के भन्छ हौ यसो त आमा चाहिँ जेस मजाले हाँस्नु चाहिँ हाल्दैछ है के अब त खिचेको हजुर यहाँ हेर्नु यहाँ कस्तो मजाको आइरहेछ यो आमै र म हेर्नु हुन्छ आमै राखेको ल राख बाई बाई गरिदिनु बाई बाई सबैजना बाई बाई ए आमाको 20 रुपियाँ रहेछ यहाँको 20 रुपियाँ आमाले 20 रुपियाँ बोकिरहनु भएको छ यहाँनिर अब कहाँ हौ थुप्रो छ नि आम्बो अहिले बाहुला दिन ए यहाँ माइलो दुधको पैसा दिएको कि ए हजुर हजुर अनि उसको सकेर चाहिँ उब्रेको कि आमैकोमा यहाँनिर रहेछ 80 रुपियाँ हिजो दुधको पैसा ल्याउनु भएको आमै दुधको पैसा दिएर उब्रेको चाहिँ यो हो ए हजुर अनि साथमा बाहुनलाई टिको लादिनु पर्यो नि अहिले ए हजुर अनि साथीले खाएको नि आधी किलो दुध ठिकै खान्छु नि यहाँ ए हजुर माइलीका 1 किलो खान्छु नि म आधी किलो कबै पनि आइज हुन्छ आमै बाई बाई गरिदिनु एक बाई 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 भिडियोलाई लाइक गरिदिनु भनिदिनु नि